चित्रहीन बाथरूम लड़ाई विष लाग्नु दुबई सुरक्षा विद्युतीय सुरक्षा आगलागी फोलाई वा फिल्साई प्राथमिक उपचार बाकस सुरक्षित कोठा बाथरूम मा लड्नबाट बच्ने तरिकाहरू बाथरूम टबबाट निस्कन र टबभित्र पस्न सजिलोको लागि पक्रने मिल्ने बार वा भाडाहरू जडान गर्नुहोस्। टोयलेटमा बस्न र उठ्नको लागि टोयलेट छेउमा बार र भाडाहरू जडान गर्नुहोस्। बाथरूममा लड्नबाट बस्ने तरिकाहरू बाथरूम टबभित्र नुहाउन जाँदा लड्नबाट बस्नको लागि नचिप्लिने वा नसर्ने चट्टीहरू बिछ्याउनुहोस् जसले टबभित्र पस्दा र बाहिर निस्कदा लड्नबाट बचाउँदछ। लड्ने खतरा घटाउनको लागि भुइँमा उछ्याउने चट्टी वा रगको पछाडिपट्टि नचिप्लिने सतह छ या छैन पक्का गर्नुहोस्। बाथरूममा विष नियन्त्रण गर्ने तरिका औषधि छिङ्गार तथा बाथरूम सफाइका सामानहरू बाथरूमको दराजभित्र चाबी राखेर राम्ररी राख्नुहोस्। यदि सेवन गरेमा निलेमा यी सामानहरू विषालु हुन सक्दछन्। बाथरूममा दुबाई नियन्त्रण गर्ने तरिकाहरू बच्चाहरू बाथरूममा हुँदा सदैव तिनीहरूलाई हेर्नुहोस्। साना केटाकेटीहरू टोयलेटभित्र डुब्न सक्दछन्, तसर्थ केटाकेटीहरू घरमा हुँदा टोयलेटको ढकनी बन्द राख्नुहोस्। बाथरूममा विद्युतीय सुरक्षा गर्ने तरिकाहरू सबै बाथरूम आउटलेटहरूमा ग्राउन्ड फल्ट इन्टरप्टर सर्किटमा हुनुपर्दछ। व्यक्तिगत सफाइका सामानहरू कपाल सुकाउने मसिन जस्ता कुराहरू पानी तथा ओसिलो ठाउँबाट टाढा राख्नु पर्दछ। बाथरूममा आगलागी फोलाई वा फिल्साईबाट बच्ने तरिकाहरू टबभित्र पस्नु अघि पानी छाम्नुहोस्। पानी हिटरलाई 120 फरेनहाइट तापक्रममा मिलाउनुहोस्। कपाल कर्लिङ गर्ने आइरन गर्ने वा सुकाउने ड्रायरले छाला पोल्न सक्दछ, सावधानी साथ प्रयोग गर्नुहोस्। कपालका विद्युतीय मसिनहरू बन्द गरी ज्वलनशील वस्तुहरूबाट टाढा राख्नुहोस्। बाथरूम भेन्ट समय समयमा धुलो मैला हटाउन सफा गर्नुहोस्। बाथरूममा